एक दुई दिनभित्रमा गोर्खा जनमुक्ति मोर्चाले पनि बिजेपीलाई नै सपोर्ट गर्छ, कोही रिजल्ट 2017 तमासा गरेको आज अनि थामालाई ब्लेम दिन लाउँछ हो, अनि उसले त ठिकै गरेको रहेछ त त्यति बेला बुझेको रहेछ। दुई तिन दिनभित्रमा यहाँ सेटिङ मिलाएर बिजेपीलाई सपोर्ट गरेर तमासा गर्ने हो। जिएनएलएफ 1986 कतिजना शहीद बनायो गोर्खाल्यान्डको लागि होइन छुट्टै राज्यको लागि, आज सपोर्ट गरेर हुन्छ? आज थर्ड फ्रन्ट खोलेर यहाँबाट इलेक्टेड गराएर जितेर एउटा एमपीले पार्लियामेन्ट हाउसमा नाङ्गो झार बनाउनु पर्ने अन्य देश चलाउने व्यक्तित्वहरूलाई किन नगरेको? पैसा पैसा चाहियो मारुनी नाचमा नाचेर हुँदैन, न्युजमा नाचेर हुँदैन, गोर्खाको सेन्टिमेन्टसँग खेलेर हुँदैन। यदि साँच्चै नै गोर्खाको सपोर्टमा तिमीहरू बोल्छौ, काम गर्छौ, दिग्भ्रमित नपारिकन भने ठिकै छ, तर त्यो अवस्था तिमीहरूको देखेनौ हामीले। यहाँ त तमासा हुँदैछ, अनेकौँ छोराहरूको, अनेकौँ व्यक्तिहरूको नानीहरू टुरा भएका छन्, अनेकौँ श्रीमतीहरूको सिन्दुर पुछिएको छ, अनेकौँ आमाहरूको कोख उजाडिएको छ। तमासा हो यो? पार्टीको नाममा, राजनीतिक रङको नाममा तमासा गरेको कि के गरेको? राजनीतिक रङ, पार्टी, झन्डाको नाममा तमासा गरेको? मान्छेहरूको खुन भएको छ यहाँ, तिमीहरू उफ्रिएर नाचेर तमासा गर्छौ? गोर्खाको फेभरमा एउटा सेन्टिमेन्टल इस्यु बनाएर, भोट जितेर, पैसा थापेर, सपोर्ट गरेर त्यस्तो हुँदैन। गोर्खाको पक्षमा यदि जित्न चाहन्छौ, काम गर्न चाहन्छौ भने सिरियसली काम गरेको हुनुपर्छ। होइन भने अनि थापाले 2017 जे गर्यो नि, विनय तामाङ अनि थापाले राइट गरेको रहेछ, जनतालाई दिग्भ्रमित नबनाऊ। आज हामी तिमीहरूलाई हात जोड्दै हिँड्दैछौँ, गोर्खाल्यान्ड स्टेट फोरम इन फेभर अफ गोर्खा केही काम गरौँ भनेर हात जोड्दै हिँड्दैछौँ, तिमीहरू त यहाँ त तमासा गर्दैछौ। 15 वर्ष के गरेको हामीले यहाँ? तमासा, मान्छेहरूलाई तमासा गरेको यहाँ। अनि झन्डाको मुनि बसेर काम गर्ने गोर्खेहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, धुर लो वा ज्यादा, तिमीहरूको धुर, जो तिमीहरूले धुरपन आफ्नो देखाउँदैछौ नि, त्यसको फाइदा उठाउँदैछन् यिनीहरूले, बुझेनौ? आज हामी खुन पसिना एक गरेर कुद्दैछौँ गोर्खाल्यान्ड स्टेट फोरम, बार बार 3 पल्ट दिल्लीमा गएर धर्ना गरेर बस्यौँ। गोर्खाल्यान्ड हुनुपर्छ, अलग राज्य हुनुपर्छ, हामीलाई, हामी यहाँ अवहेलित छौँ, हाम्रो समाज, हाम्रो जनता यहाँ अवहेलित छ भन्दाखेरि दिल्लीले कान सुनेन, हामीलाई आश्वासन दिएर ब्याक गरायो, केही न केही हुन्छै हुन्छ भनेर बिफोर इलेक्सन, अहिलेसम्म के हो रिजल्ट? खोइ किन फेरि पठाएको, किन फेरि पठाएको? यहाँ झुक्क्याउनु, अब पनि गोर्खाको, गोर्खा सन्तानलाई यही आह्वान गर्न चाहन्छु, अब पनि तिमीहरू अहिले पनि धुरै हुने किन यसलाई हिन्ट्स दिन चाहन्छौ? गोर्खालाई जोत्यो भने गोर्खाले पनि जोत्न जान्दछ भनेर, र विशेष आह्वान गर्न चाहन्छु, जसले पनि गोर्खाल्यान्डको फेभरमा, पक्षमा यदि केही काम गर्नु चाहन्छ भने कन्ट्याक्ट गर्नु, सपोर्ट गर्नु, हामी इलेक्सनमा खडा हुँदैछौँ, गोर्खाल्यान्डको पक्षमा हामी इलेक्सनमा खडा हुँदैछौँ, सपोर्ट गर्नु। होइन तिमीहरूलाई झोले भएर घुमेर, बकम फुस्रे भएर 2050 लोलो लोचोमा घुम्नै छ भने हामीलाई केही भन्नु छैन। यहाँ राज्यको दमन नीति छ, केन्द्रको दमन नीति छ। हिजो 2017 तिमीलाई गोली हान्नको लागि सिआरपी पठायो सेन्ट्रलबाट, भोलि तिमी सपोर्ट गर्ने कसरी गर्छौ? हेर्छौ नि हामी नाङ्गो झार बनाउँछौँ, जिएनएलले पनि बुझ्नुपर्छ, 2-4 पैसा पायो होला, केही सपोर्ट भयो होला, जिटिएमा बसास पनि होला, हामी जिटिए चाहँदैनौँ, नाङ्गो झार बनाउँछौँ। यो 26 तारिकसम्म हामी भुक्दै हिँड्छौँ, हामी त केही छैन, जनताको पक्षमा काम गर्ने व्यक्तिहरू हौँ, आफ्नो पैसा खर्च गरेर काम गर्दैछौँ, आफ्नो समय व्यतीत गर्दैछौँ, त्यो कारणले गर्दाखेरि जनताकै पक्षमा काम गर्छौँ। तर तिमीहरूलाई यो तिमीहरूको खुसीको निम्ति, तिमीहरूको फाइदाको निम्ति 10 दुनियाँ शहीद बनाएर यहाँ 27 उयसमा खालि त्यो कुकर र एउटा खदा लगाएर त्यस्तो हुँदैन, किनभने कसैको छोरा आज टुरो भएको छ, कसैको स्वास्नी, कसैको बुढी आज सिन्दुर पुछेको छ, कसैको आमा बाउको छोरा कोख रितिएको छ, त्यसलाई किन बुझ्दैनौ तिमीहरू? यही कुरा सम्झाउनुको लागि लाइभ आएको, चित्त दुख्छ नि त, चित्त दुख्दैन? मेरै गाउँमा 2-2 जना शहीद छन्,
त्यो त दुख्दैन मलाई ह तिमीहरुको फाइदाको लागि हामीले काम गर्दिनु पर्ने तिमीहरुको फाइदाको लागि तिम्रो गाडीमा हिँड्नको लागि तिमीलाई हरियो बत्तीमा घुमाउनको लागि हामीले काम गर्नुपर्ने त्यो कारणले गर्दा हामी मान्दैनौ नाङ्गो ढार बनाउँछौ मार्दौ बरु हामीलाई केही छैन हामी डराउने मान्छे हैनौ गोर्खाल्यान्ड स्टेट फोरम डराउँदैन अनि तिमीहरुको विरुद्धमा हामी जन्मसङ्ग्रह गोर्खाल्यान्ड हुनुपर्छ या पर्दैन भनेर जन्मसङ्ग्रह गराउँछौ यदि गोर्खाल्यान्ड क्षेत्रको बासीले गोर्खाल्यान्ड क्षेत्रको जनताले गोर्खाल्यान्ड चाहँदैन भने हामीलाई पनि भन्नु केही छैन हामी दुई हात जोडेर माफी मागेर हामी साइलेन्ट बस्छौँ बुझ्यौ किनभने यो हरि तिमसेना सागर पोखरेल प्लस जिएस जिएसएफ गोर्खाल्यान्ड स्टेट फोरमको मात्रै मुद्दा होइन यो सम्पूर्ण पहाडको गोर्खा जनताको मुद्दा हो यो भारतभरि छरिएर बसेको गोर्खाहरूको मुद्दा हो मन दुख्छ चित्त दुख्छ हाम्रो पनि ह चित्त दुख्दैन हाम्रो मेरो गाउँको दुईजना दाजु शहीद भएको छ उनीहरूको आमा बाबुहरूलाई सोध गर उनीहरूको दाजु भाइ बहिनीहरूलाई सोध गर कति मन पिरोलिएको छ 27 जुलाईमा एउटा कुकर एउटा खदा लगाएर हुन्छ त्यो कारणले गर्दा भनेको गोर्खाल्यान्ड एनी हाउ चाहिन्छ अनि गोर्खाल्यान्डको लागि जन्मसङ्ग्रह गर्छौँ हामी तिमीहरू मान या नमान हामी जनतामा गएर तिमीहरूको नाङ्गो धार बनाउँछौँ उजागर गर्छौँ तिमीहरूको विषयवस्तुलाई पैसा छापेर राजनीति हुँदैन हामी राजनीति गर्नु जान्दैनौँ हामी नेता हुने व्यक्ति पनि होइनौँ हामीलाई बाध्यता छ तिमीहरूको आचरण देखेर हामी बाध्यतामा छौँ आज त्यो कारणले गर्दा हामी पगला भएको छौँ हामी त्यत्तिकै चिताएको कराएको होइनौँ हामी पगला हुन विरोध बनायो तिमीहरूले